Yo, let's go. आज चाहिँ हाम्रो third day second lap from Ratnange Solukhumbu. It's time to ride the trail Moksh. Moksh, we are coming Trail number Moksh. 5. We're about to go. Habibi, come to Dubai. अहिलेसम्मको दामी ट्रेल चाहिँ 15 नम्बर 7 नम्बर एक पनि बवाल थियो बवाल छ सबै अब मोक्स कस्तो छ यहाँको लोकल भाइको अनुसार मोक्स ट्रेल बुम छ भन्दै थियो बम छ भन्दै थियो मेरो साइकल पनि बम भएर बसेछ अहिले Local. ल रेडी जाए Let's go. अलि अगाडिसम्म फोन सबै बोक्यो हैन दाइ ओइ हो नाइस रोल दाइ ल मा पेडलै छैन सुमन दाइ चाहिँ भाइ अगाडि लानु भयो हैट मजा आयो क्या मिठो कुदेर हिँड्छ म त्यही भाइ आफैलाई मजा आइरहेको ट्याङ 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 यो चाहिँ रातनाङ्गेको थोरै ट्रेल सेक्सन गोप्रोमा ठोक्का छैन अनि अब मक्स जानलाई चाहिँ अलिकति तल छ अझै ओह्रालो यहाँबाट त ओह्रालै रहेछ दाइ फुल ओह्रालो यहाँबाट त फुल उसो लगाएर छ हामी बादलभित्र छौँ पुरै बादल तल काठमाडौँबाट घरमाथि डाँडामाथि हेरेको बादल
मेरो नि दाइ मेरो त हिजोदेखि वाइल्ड टाइट छ भने Six pack. Oh sorry guys, sorry guys. Wow. Ho ho, usoma है दाइ Right, मिठो माटो उड्यो है दाइ Moksh अलि तल भएको कारणले रेड बुलको ब्याटल सिप जस्तो थियो त्यो Moksh यहीँतिर हो दाइ यो Moksh दाइ दाइ सुमन दाइ ए Moksh आएको छैन म त Moksh उतै हो भने कराइरहेको दाइ म त Moksh त्यो होला भनेर हजुरलाई बोलाएको हो म त 5 नम्बर आएसम्म आउँदैन भन्ने याद थियो ल ल ल लेट्स गो हजुर गइदिहाल्ने के गर्ने त गइदिइहाल्नु जम जम दा ओ ल है काठमाडौँको जस्तो ट्रेल गाइस साको bags too many routes त्यो रुखहरूबाट बस्दै हिँड्न पर्छ nice back roots ल बोर्ड मिस हाने क्या हामीले फुर्र पऱ्यो माटो ढुङ्गा माटो त सही छ है रोल हे दाइ रोक्ने हो कि त्यही दाइ रोकिदिने एकछिन कहाँ हो यो हामी धेरै तल झरे जस्तो छ बोर्डै नहेरी के हो यो फेरि म्याप्स हेर्ने दाइ म्याप्स यहाँको समस्या चाहिँ यही छ होइन फर्स्ट टाइम तिन नै हो क्या हामी जानु लाग्यो ए Moksh 3 हो कि 1.89 हो Moksh हो दाइ रहुँ चाहिँ होइन भनेर खुसी लाग्यो त्यही दाइ एकदम बवाल राइड है त्यही दाइ अलिकति चिप्लो रहेछ है यहाँको क्याच बम बुम बुम
के हो मलाई थाहा भएन हो ब्रुम ब्रुम थाहा भएन ब्रुम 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 नास्किट ओए मेरो ऋण ब्रान्चमा ठोक्यो हात गल्यो त हात गल्यो आएन मिठो कन्ट्रोल क्या माटोमा ग्रिप दिने मिठो गयो दा स्किड हजुरको बिहान भन्दा हात बस्यो नि त ब्रान्चमा ठोकिरहँदा टायर ल लिक भयो यार दाइ ए होइन रहेछ पानी रहेछ त्यही भए कहाँबाट हस् हो दाइ